हाय फ्रेन्ड मेरा सुनि तपाईँ देखिरहनु भएको छ वाट्सएप र वाट्सएपको आजको यस भिडियोमा साँच्चै नै एकदमै महत्त्वपूर्ण कुरा लिएर उपस्थित भएको छु फ्रेन्ड। साँच्चै नै हामीलाई मोबाइलमा नेपाली टाइपिङ गर्न कति गाह्रो हुन्छ, समस्या हुन्छ, झन्झट हुन्छ र यो समस्यालाई समाधान गर्नको लागि एकदमै महत्त्वपूर्ण एप्लिकेसनको बारेमा म तपाईँलाई आज जानकारी गराउनेछु र साँच्चै नै जसको मद्दतले हामीले बोलेका कुराहरू मोबाइलमा स्पष्ट तरिकाले नेपालीमा टाइपिङ गरिदिन्छ र हामीलाई एकदमै सजिलो गराउँछ। एप्लिकेसन कसरी हामीले प्रयोग गर्न सक्छौँ बाँकी सुरु गरौँ भिडियोबाटै। भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि यसको लागि सबैभन्दा पहिले हामी के गर्छौँ त भने मोबाइलमा मोबाइलमा जानेछौँ र मोबाइलमा भएको हामी सबैभन्दा पहिले ख्याल गर्नुपर्ने कुरो के हो भनेपछि हामीसँग हाम्रो किबोर्ड छ भने यसलाई अनइन्स्टल गरेर यसरी फालिदिनुहोस् र यसले समस्या गर्छ, पछि राम्रोसँग टाइपिङ हुँदैन, त्यो कारणले यसलाई हटाइहाल्नुहोस्। त्यसपछि हामी दोस्रो नम्बरमा हामी के गर्छौँ भने मोबाइलको प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्छौँ जसको नाम छ जीबोर्ड। टाइप गरेर हामी यहाँ सर्चमा क्लिक गर्नेछौँ। ओके, जीबोर्ड टाइप गरेर सर्चमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ जीबोर्ड भनेर आएको छ एउटा एप्लिकेसन, यसलाई हामी इन्स्टल गर्नेछौँ। त्यसपछि यसलाई ओपन अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको स्क्रिनमा यस्तो सेटिङ आउनेछ, इनेबल इन सेटिङ भनेर यहाँ क्लिक गर्नुहोस्। ओके, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ जीबोर्ड भनेर, अनि यो जीबोर्डलाई तपाईँ इनेबल गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सिलेक्ट इनपुट भनेर छ, यसलाई क्लिक गर्नुहोस् अनि यहाँनिर जीबोर्डमा क्लिक गर्नुहोस् अनि डन गर्नुहोस्। अनि यहाँ आइसकेपछि तपाईँले ल्याङ्ग्वेज इनपुट गर्नुपर्ने हुन्छ र यहाँ ल्याङ्ग्वेजमा क्लिक गरेर एड किबोर्ड गर्नुहोस्। यहाँनिर तपाईँ नेपाली भनेर छ र अथवा यहाँ देख्नु भएन भने तपाईँ त्यसरी तल सारेर तल पनि देख्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ र मैले नेपालीमा क्लिक गरेँ। ओके, नेपालीमा क्लिक गरिसकेपछि यो माथि जति पनि अप्सनहरू छन् यी अप्सनहरूलाई तपाईँले यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि डन गरिदिनुहोस्। त्यसपछि ब्याक आउनुहोस् र यहाँ तलतिर भोइस टाइपिङ भनेर छ, यो यदि बन्द छ भने यसलाई यसरी इनेबल गरिदिनुहोस्। ओके, त्यसपछि ब्याक गर्नुहोस् र होम बटन थिच्नुहोस्। त्यसपछि तपाईँ कहीँ पनि बोलेर तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ, जस्तै म म्यासेजमा जान्छु। ओके, म्यासेज नयाँ म्यासेज क्रिएट गर्छु अनि यहाँ म्यासेज टाइपिङ गर्ने, चाहे तपाईँ इमोमा होस्, चाहे म्यासेन्जरमा होस्, चाहे कुनै पनि ठाउँमा तपाईँ यसलाई यसरी बोलेर टाइपिङ गर्न सक्नुहुन्छ। ओके, यहाँ आइसकेपछि तपाईँले नेपाली लेख्नको लागि, नेपाली बोलेर टाइपिङ गर्नको लागि यहाँ क्लिक गर्नुहोस् अनि यहाँ माथि माइकको अप्सन छ, यहाँ तपाईँले थिच्नुहोस् अनि यसलाई अलाउट गर्नुहोस्। ओके, म यहाँनिर मलाई नेपाली हुनुमा गर्व छ। ओके, एकदमै राम्रो तरिकाले स्पष्ट तरिकाले हामी जे बोल्छौँ त्यही टाइपिङ हुन्छ यहाँनिर। ओके, तपाईँले पनि आफ्नो मोबाइलमा यो एप्लिकेसनले राखेर एकदमै यो एप्लिकेसनको लाभ उठाउन सक्नुहुन्छ, एकदमै राम्रो एप्लिकेसन छ, तपाईँ बोलेरै टाइपिङ गर्न सक्नुहुन्छ। धन्यवाद भिडियो साथ दिनुभएकोमा। फेरि पनि यस्तै कम्प्युटर, मोबाइल, इन्टरनेट र एप्लिकेसन सम्बन्धी केही जानकारीको लागि मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।